आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले पहाड़को अल्पसंख्यक विभिन्न समाजका सदस्यहरूसँग भेटघाट गरेका छन्। भेटघाट गर्ने क्रममा लेप्चा, भोजपुरी, वाल्मिकी, गोर्खा मुस्लिम एसोसिएसन लगायत अन्य थुप्रै समाज अनि जातिगत बोर्डका सदस्य प्रतिनिधिगणहरूसँग भेटघाट गरेका छन्। अध्यक्ष विनय तामाङले 2017 पछि नयाँ सोच नयाँ विचारको साथमा उनीहरू आएपछि पहाड़मा सकारात्मक परिवर्तन ल्याएर पहाड़को राजनैतिक संस्कारमा धेरै सुधार गरेको दावी गरेका छन्। एक समय आएको थियो 1970 2017 जब हामी सब भगेटा गुठी के हो कसो हो भने कसरी खाना नानीलाई दिउँ त्यो भोलि के हुन्छ कसो हुन्छ हामीलाई केही थाहा छैन। त्यस्तो समयमा त्यस्तो सिचुएसनमा हामीलाई दुःखभन्दा दुःख पर्दाखेरि यही विनय र यो अमितले हामीलाई बेलाउट गरिदियो निकालिदियो। त्यही फलस्वरूप आजको दिनसम्म पनि यो फल पाइरहेको छ। सायद ममता हार्छ जित्छ त्यो हामीलाई छैन, तर च्यारिटी बिगिन द्याट होम भनेको अर्थ चाहिँ के हो, त्यो विनय र अनितले जो गर्यो हामी सबलाई शान्तिको माहौल ल्यायो, दार्जिलिङलाई नर्मलाइज गर्ने एउटा सुरु भयो। त्यो सुरु भएर अन्त भएको छैन, अन्त भनेको मैले यो बिचमा के भयो यो खिचडी भनेको पक्कै हो। तब त हामी घाँस खानेहरू होइन है, यत्रो भने दुश्मन देखाइदिए यो यस्तो हो भनेर त्यो पनि बताइदिए र पनि तपाईँहरू भट्किएर यताउति नगएर भोट्न हाल्नुपर्छ त्यो जान्नु पऱ्यो। मैले तपाईँहरूले अलिकति हिजो अस्तिको इतिहासहरू बचाइहालेँ। अब त्यो बिचरा अब त्यो भट्केको विमल गयो। प्रथम त आज गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ नयाँ सोच नयाँ विचार भएको उहाँले जुन चाहिँ एउटा राख्नु भएको छ स्लोगन है, र यो हामीले कहाँ पायौँ भन्दाखेरि विगत 27 मार्चको दिन हाम्रो अध्यक्ष महोदयले प्रथम नै उहाँले हामीलाई एउटा पत्रचार गयौँ। एउटै माग लिएर त्यो माग चाहिँ हो गोर्खा ल्यान्ड गयौँ। कति सफल भयो भएन, हाम्रो क्यापेसिटीमा जति गर्नु पर्थ्यो गऱ्यौँ। अन्त अब कुरा आयो यो 10 किलो गरेर मैले रिप्रेजेन्ट मात्रै गरेको होइन अरूको पनि गरेको हो भनेर बताउनुमा आयो। अनि यो सिप्चुको प्रोग्राम हाम्रो हो है, अरूको होइन, 19 दिनको प्रोग्राम हाम्रो हो। वर्षों से कहा जा रहा है, 2-4 वर्षों से कहा जा रहा है, तो ये लॉकडाउन में एक नया प्रोग्राम मिला है हमें लोकल के लिए वोकल। ये दुश्मनों को 3 चोटी हमीले एमपी कोसला पठायो कोई भन्नु छैन, हामीले आज्यो सबै अनि 1 चोटी एमएलए पनि पठायो। उनीहरू हो हाम्रो दुश्मन, हातमा पावर हुँदा पनि यही हो यिनीहरू के बित्ताको एनआरसीको लागि हामीलाई अहिले इन्ट्रोड्युस गर्नु पर्दैछ। म यो उमेर गइसक्यो, मेरो साथीहरू छ अझै मभन्दा जे छ, यत्रो साल भोट हाल्यौँ हामी अझै पनि सिटिजन होइन इन्डियन, अन्त कसरी यो मिलेन, हाम्रो नाता नातिनी छ यो।